प्रहलाद खरेल थिएटर एक्सप्रेस युट्युब च्यानलको यो अभिनय कक्षाको 7औं अध्याय अथवा 7औं भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले 6औं भागमा अभिनय र नाटकलाई अलिकति विस्तृत रूपमा बुझ्ने प्रयास गरेका थियौं। अनि त्यसपछि अर्को अध्यायमा हामीले चाहिँ इमेजिनेसनको कुराहरू गरेका थियौं र अनि इमेजिनेसन सँगै सम्बन्धित एउटा लिफ्टमा अड्किएको एउटा व्यक्तिको अवस्थाको बारेमा हामीले देखाएका थियौं। एउटा डेमो क्लास पनि हामीले सञ्चालन गरेका थियौं। भर्खरै उसिनेको तातो आलु छोडाएर खाने एउटा मैले चाहिँ होमवर्क पनि दिएको थिएँ। त्यो होमवर्क गरेर केही दर्शकहरूले अथवा भनौँ कलाकार बन्न चाहने केही व्यक्तिहरूले पठाउनु भएको छ। त्यसमध्ये एउटा भिडियो आज म तपाईहरुको सामु प्रस्तुत गर्दैछु। त्यो भिडियो प्रस्तुत गरिसके पछाडि आज हामी यो 7औं अध्यायमा एउटा कलाकारको सबैभन्दा ठूलो मुख्य हतियार बडी एन्ड भोइसको बारेमा जानकारी लिन्छौं है। बडी एन्ड भोइसको बारेमा जानकारी लिइसके पछाडि भोइस प्र्याक्टिस तपाईहरुलाई घरमा बसेर कसरी गर्न सकिन्छ भनेर आज म केही प्रस्तुत गर्नेछु र साथसाथै भोइस प्र्याक्टिसकै लागि चाहिँ नि हाम्रो चाहिँ आज आदरणीय गायक तथा संगीतकार मन्जिल मोहन कार्की ज्यूले पनि तपाईहरुलाई आरोह अवरोहको बारेमा केही जानकारी दिनुहुनेछ अथवा तपाईहरुलाई प्र्याक्टिस गराउनको लागि सहयोग गर्नुहुनेछ। सर्वप्रथम 6औं अध्यायमा दिएको होमवर्क आज सबभन्दा पहिला प्रस्तुत गर्नेछु अनि त्यसपछि अरु कुराहरुलाई साथसाथमा लिएर जानेछु। सबभन्दा पहिला हेर्नुस् यो भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? उहाँको प्रयास एकदमै राम्रो लागेको छ। तेजस्वी राईज्यूले गरिरहनु भएको यो मेहनतलाई अझ बढी चाहिँ मेहनत गर्दै जानु होला। यो भिडियो हेर्दाखेरि उहाँले चाहिँ नि एकदमै मेहनती हुनुहुन्छ जस्तो लाग्छ। उहाँले धेरैवटा 5-7 वटा भिडियो पठाउनु भएको थियो। त्यसमध्ये एउटा चाहिँ मैले सेलेक्ट गरेर यहाँ प्रस्तुत गरेको हुँ। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यसलाई तपाईहरुले कमेन्टमा सल्लाह र सुझाव दिनु होला। आउनुस् अब यो दोस्रो खण्डमा हामी कुरा गरौँ बडी एन्ड भोइसको। जन्मजात हामीले आफूले लिएर आएको जम्मा दुईवटा कुराहरू हुन् बडी एन्ड भोइस। र यो बडी एन्ड भोइस एउटा कलाकारले सही तालमेलका साथ र यसको चाहिँ सही तरिकाले सदुपयोग गर्न सकियो भने अभिनय प्रस्तुति एकदमै राम्रो र सहज तरिकाले प्रस्तुत गर्न सक्छ। बडी एन्ड भोइसमा हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ त भन्ने कुराको सामान्य हामी पहिला जानकारी लियौं। सर्वप्रथम जाउँ बडी। हामीले शरीरलाई एकदमै नियन्त्रणमा राख्न जरुरी छ। शरीर बिना हामीले कुनै पनि आफ्नो अभिव्यक्तिहरू राम्रोसँग प्रस्तुत गर्न सक्दैनौं। अब यो शरीर अन्तर्गत पनि केही कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ जसले गर्दाखेरि हामीलाई अभिनय गर्न सहज होस्। बडी अन्तर्गत चाहिँ 4 वटा कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ विशेष रूपमा अभिनय गर्नको लागि। ती के हुन् त भन्दाखेरि पहिलो नम्बरमा जेस्चर। जेस्चरको मतलब जेस्चर भनेको चाहिँ हावभाव अथवा इशारा। त्यसैगरी अर्को नम्बरमा आउँछ पोस्चर। पोस्चर भनेको चाहिँ शारीरिक स्थिति अथवा आसन भनेर पनि हामीले यसलाई बुझ्न सक्छौं। 3 नम्बरमा मुभमेन्ट भनिन्छ। त्यो मुभमेन्ट भनेको चाहिँ चाल। त्यसैगरी 4 नम्बरमा एक्सप्रेसन भनिन्छ। एक्सप्रेसन भन्नेको मतलब अभिव्यक्ति। र हामीले यी 4 वटा कुरामा विशेष ध्यान दिएर र विशेष एक्सरसाइजहरू गर्यौं भनेदेखि हामीलाई अभिनय प्रस्तुति एकदमै सजिलो लाग्छ। तपाईहरुले धेरै अभिनेताहरूलाई अथवा अभिनेत्रीहरूलाई देख्नु भएको होला। एकदमै सहज तरिकाले बडीमा कुनै किसिमको टेन्सहरू नभइकन एकदमै सरल र सहज तरिकाले चाहिँ उनीहरूले आफ्नो अभिनय प्रस्तुत गरिरहेका हुन्छन्। तर त्यो त्यत्तिकै सहज भएको पक्कै होइन।
उनीहरूले बडी अन्तर्गत धेरै किसिमका यस्तै किसिमका चाहिँ विभिन्न किसिमका एक्सर्साइजहरू गरेर यसलाई चाहिँ नियन्त्रणमा राखेर बडीलाई रिल्याक्स बनाएर चाहिँ अभिनय गर्नुभएको हुनाले उहाँहरूको अभिनय प्रस्तुति हामीलाई एकदमै सहज लाग्छ। त्यसैले हामीले पनि यो जेस्चर, पोस्चर, मुभमेन्ट अनि एक्सप्रेसनमा धेरै ध्यान दिनुपर्छ। र यी के कुराहरूमा ध्यान दिनुपर्छ, यी जेस्चर भनेको के हो, पोस्चर भनेको के हो, मुभमेन्ट भनेको के हो अनि एक्सप्रेसन भनेको के हो भन्ने कुराहरू चाहिँ म आगामी क्लासमा फेरि प्रस्तुत गर्नेछु। अहिलेलाई जाउँ भोइस। भोइस अन्तर्गत चाहिँ दुईवटा कुरा भनौँ, एउटा भोइस नै पर्छ अनि अर्को चाहिँ स्पिच पर्छ है। भोइस भनेको आवाज, हामीले जन्मिने बित्तिकै एउटा आवाज लिएर जन्मेका हुन्छौँ। त्यो आवाज हाम्रो जीवनभरको पहिचान पनि बन्छ। अनि मैले अर्को भने एउटा चाहिँ स्पिच। स्पिच भनेको चाहिँ बोली, संवाद अथवा भाषण। तपाईँले कुन रूपमा यसलाई चाहिँ बुझ्नलाई तपाईँलाई सहज हुन्छ त्यसरी नै बुझ्न सक्नुहुन्छ। डायलग भनेर बुझ्दा पनि हुन्छ है, संवाद है। अब स्पिच अन्तर्गत पनि 10 वटा बुदाहरू पर्दछन्। ती 10 वटा बुदामा अथवा 10 वटा कुराहरूमा हामीले एकदमै ध्यान दिन सक्यौँ भने हाम्रो डायलग डेलिभरी पर्फेक्ट हुन्छ। अब त्यो 10 वटा कुराहरूमा जाउँ। पहिलो नम्बरमा आउँछ भोल्युम, मतलब ध्वनि, आवाज। 2 नम्बरमा आउँछ पिच। यसलाई चाहिँ हामी साधारण भाषामा अहिलेलाई बुझ्नको लागि सप्तक भनेर पनि बुझ्न सक्छौँ। त्यसैगरी 3 नम्बरमा आउँछ पज अथवा रोकिनु। 4 नम्बरमा आउँछ स्ट्रेस। स्ट्रेसको मतलब दबाव। 5औं नम्बरमा चाहिँ हामी स्ट्रेच भन्छौँ। त्यो स्ट्रेच भनेको चाहिँ तन्काउनु वा लचिलो बनाउनु हो। 6 नम्बरमा आउँछ मोडुलेसन अर्थात् उतार चढाव। त्यसैगरी 7 नम्बरमा रिदम, यसको मतलब हुन्छ लय। अनि 8 नम्बरमा आउँछ टेक्स्चर, जसलाई चाहिँ बुट्टा भर्नु पनि भनिन्छ। 9 नम्बरमा आउँछ टोन अथवा भाषिक लवज भनौँ। अनि 10 नम्बरमा आउँछ डायलेक्ट अथवा बोली अथवा संवाद। यसलाई डायलग भनेर पनि हामीले बुझ्न सक्छौँ। बडी अन्तर्गत 4 वटा कुरामा अनि त्यसपछि भोइस स्पिचमा रहेका यी यावत कुराहरूलाई एकदमै ध्यान दिएर हामीले चाहिँ विभिन्न किसिमका एक्सर्साइजहरू गरेर हाम्रो चाहिँ शरीर र आवाजलाई नियन्त्रणमा राख्न सक्यौँ भनेदेखि हामी राम्रो अभिनेता बन्न सक्छौँ। राम्रो अभिनेता बन्न अथवा राम्रो अभिनेत्री बन्नको लागि तपाईँलाई कसैले पनि रोक्न सक्दैन। आजको अध्यायमा हामी बडीको कुरा गर्दैनौँ, यो हामी आगामी अर्को दिनमा गर्दै जानेछौँ। आज चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको भोइस प्र्याक्टिस कसरी गर्ने त। तपाईँहरू घरमा बसेर भोइसलाई कसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ भनेर म केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त भोइस प्र्याक्टिस गर्नको लागि मैले 3 वटा चरणहरू यहाँ प्रस्तुत गरेको छु। त्यो 3 वटा चरणहरू हुन्। सबभन्दा पहिला वार्म अप। वार्म अप चाहिँ किन गर्नुपर्ने भन्ने कुरा पनि आउन सक्छ। वार्म अप भनेको चाहिँ के हो भनेदेखि जस्तो कि सामान्य हामी एउटा जिममा गएर चाहिँ एक्सर्साइज गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा वार्म अप गर्छौँ, शरीरलाई तताउँछौँ। त्यसैगरी स्पोर्टमा लाग्दाखेरि फुटबलै खेल्दा अथवा क्रिकेटै गर्दा पनि हामीले एकपल्ट पहिला शरीरलाई हामीले तताउँछौँ, वार्म अप गर्छौँ। अनि त्यस्तै गरी हामीले भोइस प्र्याक्टिस गर्नुभन्दा अगाडि पनि वार्म अप गर्नु जरुरी छ। सर्वप्रथम हामी पहिला यो वार्म अप कक्षालाई हेरौँ। यसलाई एकदमै सहज तरिकाले मैले प्रस्तुत गर्ने कोसिस गरेको छु ताकि तपाईहरुलाई घरमै बसेर दैनिक रूपमा गर्नको लागि सहज होस् भनेर मैले एकदमै छानेर केही टिप्सहरु चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसलाई ध्यान दिएर हेर्नु होला। सबैभन्दा पहिला चाहिँ तपाईहरुले यो गालाको भागलाई राम्रोसँग मसाज गर्नुस्। गालाको भागलाई अनि त्यसपछि त्यो भन्दा अलिकति तलको भाग त्यसलाई पनि राम्रोसँग मसाज गर्नुस्। घाँटीको भागलाई एकपल्ट मसार्नुस्, राम्रोसँग सजिलोसँग मसार्नुस्। टाउकोलाई हामी एकचोटि घुमाउन सक्छौं। सजिलोसँग टाउकोलाई घुमाउनुस्। त्यसपछि अर्कोपट्टि पनि यसैगरी घुमाउनुस् टाउकोलाई। त्यो सँगसँगै कुमलाई पनि अगाडिपट्टि घुमाउनुस्। अगाडिपट्टि
अनि अगाडिपट्टि घुमाइसके पछाडि यसलाई पछाडिपट्टि पनि उसै गरी घुमाउनुस्। यो वार्मअप चाहिँ तपाईहरूले दैनिक रूपमा भोइस प्र्याक्टिस गर्नुभन्दा अगाडि गर्नुभयो भने अझ राम्रो बेटर रिजल्ट निस्कन सक्छ। बिस्तारै सासलाई नाकबाट लिन्छौँ अनि त्यसलाई कन्ट्रोल गर्छौँ अनि त्यस पछाडि मुखबाट सासलाई फ्याँक्ने। सबैभन्दा पहिला नाकबाट श्वास लिने, कन्ट्रोल गर्ने 15 देखि 20 मिनिमम पहिलो चरणमा। त्यस पछाडि तपाईहरूको आवश्यकता अनुसार बिस्तारै 25, 30, 35, 40, 100 गर्दै तपाईहरूले चाहिँ बिस्तारै यसलाई बढाउँदै जान सक्नुहुन्छ। अनि त्यस पछाडि मुखबाट सासलाई फ्याँक्ने। यसरी वज्रासनमा बसेका छौँ। वज्रासनमा बसिसके पछाडि बिस्तारै तपाईहरू तल जानुहुन्छ। तलबाट हामी बिस्तारै नाकले सास तान्दै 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 माथि आउँछौँ अनि माथि आइसके पछाडि फेरि त्यसै गरी हामी सासलाई रिजर्भ गर्छौँ। तपाईहरूले कति बेरसम्म सक्नुहुन्छ, कम्तीमा पनि 15 देखि 20 मिनेट त्यसलाई सासलाई होल्ड गर्ने प्रयास गर्नुहोस्। मुखबाट सास फ्याँक्दै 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 सरर तल जानुहुन्छ। सबैभन्दा पहिला नाकबाट श्वास लिने, कन्ट्रोल गर्ने अनि त्यस पछाडि मुखबाट सासलाई फ्याँक्ने। भोइस प्र्याक्टिस गर्ने क्रममा नै हामीले चाहिँ आज अझ तपाईहरूलाई सहज होस्, सरल होस् र बुझ्नलाई सजिलो होस् र प्र्याक्टिस गर्नको लागि तपाईहरूलाई अझ सजिलो बनोस् भनेर चाहिँ मैले आज चाहिँ नि गायक तथा सङ्गीतकार मन्जिल मोहन कार्कीज्यूलाई पनि यहाँ समावेश गरेको छु। उहाँले चाहिँ नि 7 वटा स्वरहरूको आरोह अवरोह कसरी गर्ने भनेर चाहिँ नि तपाईहरूलाई जानकारी दिँदै हुनुहुन्छ। उहाँले गर्दै जाँदाखेरि सबैभन्दा पहिला तपाईहरूले सुन्नुस्। सुनिसके पछाडि त्यस पछाडि तपाईँ पनि सँगसँगै उहाँले जसरी गरिराख्नु भएको छ त्यसै गरी प्र्याक्टिस गर्दै जानुस् अथवा पहिलोपल्ट भिडियो हेर्नुस्। भिडियो हेरिसके पछाडि दोस्रो पल्ट चाहिँ तपाईहरूले फेरि त्यही भिडियोलाई अन गरेर फेरि प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यो भिडियो हेरौँ अनि त्यसपछि कुराकानी गरौँ। सबैलाई नमस्कार। आउनुहोस्, आज हामीहरू स्वर साधना गर्ने विधि बताउने छौँ। स्वर साधना गर्दा सबैलाई फाइदा हुन्छ। सबभन्दा पहिला हामी ओमबाट थालनी गर्नेछौँ।
सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध रि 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 सा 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 रि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा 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 रे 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 ग ग ग ग म म म म प प प प ध ध ध रि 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 सा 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 रि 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 ध ध ध ध प प प प म म म म ग ग ग ग रे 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 सा सा यो सरल आरोह अवरोह गरेको थिएँ मैले। जय हो। मन्जिल मोहन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि उहाँले चाहिँ आज दिनुभएको यो आरोह अवरोहको जानकारीलाई तपाईँहरूले राम्रोसँग युटिलाइज गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज हामीले जति पनि भोइसका कुराहरू गऱ्यौँ, जति पनि भोइस प्र्याक्टिसका कामहरू गरेका छौँ, त्यसलाई तपाईँहरूले दैनिक रूपमा सधैँ घरमा प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको भोइस राम्रो हुन्छ र राम्रो कलाकार बन्न सक्नुहुन्छ।